Yeah.
स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रणी सञ्चालक कृष्ण कणेल, सहसञ्चालिका सन्ध्या बुढा, कार्यक्रम कोअर्डिनेटर क्यामरामेन दीपक घिमिरे, त्यसै गरी व्यवस्थापन प्रतिमा कणेल लगायत सिंह इन्द्रणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आजको यो प्रविधिमा सम्पूर्ण साथ दिनुभएको छ र सम्पूर्ण प्राविधिक पक्षलाई ह्यान्डलिङ गरिराख्नु भएको छ समावेशी टेलिभिजन, त्यसका ललित भट्टराई, यहाँलाई म सबभन्दा पहिला धन्यवाद, जोरदार तालीसहित उहाँलाई धन्यवाद दिन्छु। र आजको कार्यक्रम हामी सुर्खेत जिल्ला मध्यपश्चिमकै क्षेत्रीय सदरमुकाम अनि अहिले छवटा हुँदै सातवटासम्म प्रादेशिक क्षेत्र बनेको प्रदेश बनेकोमा छ नम्बर प्रदेशको पनि यो राजधानी र सिङ्गो राप्तीभेरी कर्णाली अनि सेती महाकालीको सिङ्गो एउटा महिमा र परिचय बोकेको यो ठाउँ र कला र संस्कृति अनि साहित्य र सिर्जनाको सुर र तालको यो राजधानी र यहाँ मूर्धन्य स्रष्टाहरू अघिल्लो पुस्तादेखि पछिल्लो पुस्तासम्म राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल यो कलाकारहरूको एउटा उद्गम स्थल, यहाँ कलाकारहरू जन्मिए, जुन आज यो बुढेउली पुस्ता भए तिनै कलाकारहरू जन्मिएको ठाउँ सुर्खेतको पहिलो सदरमुकाम राम्री काँडा, यही राम्री काँडाबाट कार्यक्रम इन्द्रणी आज सम्पूर्ण पुरानो पुस्ता लाई राखेर रा, नयाँ पुस्ताहरूले पुरानाको सम्मान र नयाँको प्रोत्साहन सहित हामी सञ्चारकर्मी, खेलकुदकर्मी, कलाकार लगायत सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू सबैलाई एक ठाउँमा राखेर रा, एउटा 21औं शताब्दीको ऐतिहासिक एकताको यो सन्देश दिनको लागि हामी हरेक कालखण्डका शहीद घाइते र बेपत्ताप्रति सम्मान गर्दै, ज्ञात अज्ञात सांस्कृतिक शहीदहरूलाई पनि सम्मान गर्दै, यही क्षेत्रलाई चिनाउने हामी पुराना उपेन्द्र कार्कीदेखि हिजो मात्र निधन हुनुभएका पद्मबहादुर खड्का लगायत सबै स्वर्गीय आत्माहरूलाई यहाँबाट सम्मान गर्दै, उहाँहरूको सम्मान स्वरूप सबै स्रष्टाप्रति समर्पित हुँदै, यस्ता विशिष्ट विद्वान कलाकारहरूको बिचबाट बुढाबुढी 92 वर्षका बुढी आमाहरूदेखि लिएर भर्खरका तन्नेरीहरूसम्म, तरुणीहरूसम्म, भर्खरका बालकसम्म सबै एकसाथ भएर आजको कार्यक्रम इन्द्रणी हामीले दिएका छौँ तपाईँ देश विदेशका दर्शकका लागि। आज हामीसँग हुनुहुन्छ 2029 सालमा रेडियो नेपालमा प्रथम हुनुभएका र यही ठाउँमा जन्मिनुभएका कलाकार भीमबहादुर कार्की, यस क्षेत्रका अग्रज, म यहाँलाई स्वागत गर्दछु। त्यसै गरी नेपाली कलाकारिता क्षेत्रको अब्बल दर्जाको कलाकार जो अजम्बरी कलाकार प्रेमदेव गिरी, म उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी अमर गाह, म यहाँलाई हार्दिक स्वागत गर्दछु। अमर गाहजी उठिदिनु भयो, अमर गाह। त्यसै गरी सरस्वती गाह, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी लालबहादुर डोरेल, म यहाँलाई हार्दिक स्वागत गर्दछु। नरेन्द्र गाह, म यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी छविलाल गुरुङ, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी ओम दत्त रेग्मी, उहाँ शैक्षिक विद्वान व्यक्तित्व हुनुहुन्छ, पुरानो कलाकार, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी शक्ति पौडेलजी, उहाँ पुरानो रङ्गमञ्चको कलाकार, म उहाँलाई हार्दिक स्वागत गर्दछु। ध्रुव कुमार श्रेष्ठ, म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी खुमा थापा, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी वसुन्धरा खरालज्यू, म यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र टिका भक्त भारती, अत्यन्तै पुरानो कलाकार, पछाडि बस्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु, जोरदार ताली दिउँ। कुलमान नेपाली, नाचकै झौरे नाचका राजै हुनुहुन्छ, उहाँ सबै देश विदेशले चिन्छ, उहाँलाई स्वागत गर्दछु। त्यसै गरी शेरबहादुर नेपाली, रङ्गमञ्चको अहिलेको पुस्तालाई र पछिल्लो पुस्तालाई एकसाथ अगाडि बढाउने वृक्षको रूपमा हामी लिन्छौँ, गणेश गौतम, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाका कार्यकारी अधिकृत र पुराना रङ्गमञ्चका कलाकार प्रकाश पौडेल, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ एकीगिरी, म यहाँलाई हार्दिक स्वागत गर्दछु। पुरन सिंह विष्ट, जो झाम्रे ठाडो भाकामा दाई अजम्बरी हुनुहुन्छ, उहाँले यो जन्मथलो सबैले छोडेर गए पनि कहिले पनि छोड्नु भएको छैन, पुरिराख्नु भएको छ, उहाँलाई म धेरै धन्यवाद दिन्छु। ज्ञानबहादुर नेपाली, जसले बागिना समूहमा दिन रात खटिराख्नु भएको छ, बजाउनुहुन्छ, सिक आफै पनि गाउनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी चन्द्र मन्दिर भाइ, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी चेतन पुरी लगायत दोहोरी गीत प्रतिष्ठानका सम्पूर्ण प्रतिनिधिलाई म यहाँबाट हार्दिक स्वागत गर्दछु। र बागिना समूहलाई पनि म जोरदार तालीसहित हार्दिक स्वागत गर्दछु। नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखालाई पनि म हार्दिक सम्मान गर्दछु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषद सुर्खेतलाई पनि म हार्दिक स्वागत गर्दछु। यता श्याम भण्डारी, त्यसै गरी हिरामणि खराल, त्यसै गरी मेरी हजुरआमा, बुढी हजुरआमा, जसलाई मैले आजसम्म देख्न पाएको छु, मलाई जन्म दिने मेरो आमा बुवा त हुनुहुन्न, उहाँ
अझैसम्म मैले पाइरहेको छु। उहाँलाई पनि यहाँबाट शिर निउरा ढोक गर्दछु। मेरो श्रीमतीलाई जन्म दिने आमा बुवा उहाँलाई पनि म सम्मान गर्दछु। अनि प्रेमदेव गिरीलाई आज प्रेमदेव गिरी बनाउने उहाँको जीवन सङ्गिनी हाम्रो आमा म उहाँलाई पनि सम्मान गर्दछु। जिल्लाका अधिकारीजी, यहाँ आउनुभएका प्रशासनका व्यक्तित्वहरू, प्रहरी साथीहरू, सबै सबैलाई म यहाँबाट सबैको नाम लिन सकिनँ, त्यसका लागि म क्षमा माग्दछु। आमा दाजु बाबु आमा बुवा दाजुभाइ सबलाई ढोक गरेँ। अब कार्यक्रम अघि बढाउन म त लागि परेँ। गाउनुपर्छ, नाच्नुपर्छ भन्नुहुन्छ अहिले। सबैलाई एकैचोटि दर्शन गरेँ मैले। बुढेसकालमा राम्री छन् अति, उनको नाम हो बोलाउने गौमती भनेर खुसुक्क प्रेमदेव गिरी र कुलमान नेपालले भनिराख्नु भएको छ। गौमतीलाई देखेपछि उनी लट्ठै हुने, थाहा छ हामीलाई कलिलैमा थियो रे दिल छुनी, त्यस्तो पहिला व्यवस्था थियो उस्तै रहेछ अहिले। लौना दिदी दर्शन गरे गाएकोमा मैले है आहा। यहाँबाट धेरै कलाकार हुनुहुन्छ, म स्वर्गीय उपेन्द्र कार्की उहाँलाई पनि म सम्मान गर्दछु, जसले सुर्खेत बुलबुले ताल माया मैसान हुनाले छुट्यो माया जाल आज सुर्खेतको पहिचान गराउने प्रेमदेव गिरी, अनि साँच्चै शब्दले यतिखेर गङ्गा केसी, त्यसै गरी नीलमणि भारती लगायतको सिङ्गो टिङ बालकृष्ण मानन्दर लगायतका धेरै धेरै कलाकारलाई मैले, ध्रुव श्रेष्ठ लगायतका हिजो मात्रै बित्नुभएका शारदीय पद्मबहादुर खड्का, तपाईँलाई म स्वर्गमा बास होस्, आज तपाईँ खेलेको तपाईँ जन्मिएको हुर्केको ठाउँमा यति धेरै कलाकारको, पत्रकारको, त्यसै गरी सम्पूर्ण टोली आएको छ, खेलाडीको टोली आएको छ। दाइ तपाईँ जहाँ हुनुहुन्छ तपाईँ स्वर्गमा हुनुहुन्छ। तपाईँले गरेको कृति, तपाईँको रङ्गमञ्चको योगदान यो पुस्ताले कहिल्यै बिर्सिने छैन। यो पुस्तालाई यो पछिल्लो पुस्ताले अनुसरण गर्नेछ। कुलमान नेपालीहरू यसलाई सम्मान गर्न लाग्नेछन्। कुलमान दाईहरूलाई हामीले सम्मान गर्नेछौँ, हामीलाई चन्द्र मन्दिरहरूले गर्नेछन्, अनि चन्द्र मन्दिर भाइहरूलाई फेरि उनीहरूले सिकाएका चेलाहरूले गर्नेछन्। यतिखेर टिकापुन चलिराख्नु भएको छ नन्दा बस्याल, त्यसै गरी याम बहादुर गुरुङ लगायत श्याम गुरुङ पनि सुर्खेतमा आइसक्नु भएको छ, लगायत मेरा सबै सबै मित्रहरूलाई, टिकाराम चपाईँ लगायतका सबै मित्रलाई पनि म यहाँबाट सम्झिन्छु। कतिका नाम छुट्याए होला त्यसको लागि म माफी माग्छु। सुबरिन हामीलाई यहाँसम्म ल्याउनको लागि मध्यपश्चिम यातायातले साथ दिएको छ। आफ्ना सिङ्गो जति चाहिन्छन् कृष्ण भाइ गाडीहरू तपाईँ प्रयोग गर्नुहोस् र हाम्रो क्षेत्रलाई देखाउने, हाम्रो क्षेत्रका स्रष्टा, सञ्चार, खेलकुद सबैको विकासको लागि मध्यपश्चिम यातायात दिल खुल्ला गरेर इन्द्रेणीलाई जहिले पनि स्वागत गर्न तयार छ भन्नुभएको छ। मध्यपश्चिम यातायातको सिङ्गो टोलीलाई हामी जोरदार ताली दिएर सम्मान गराउँछौँ। त्यसै गरी विष्णुबहादुर खड्का आदरणीय समाजसेवी दाई, तपाईँ अहिले त्यहाँ आइपुग्नु भएको होइन तर तपाईँ दिल दिलमा हुनुहुन्छ, धड्कन धड्कनमा, म सुर्खेत उद्योग वाणिज्य सङ्घलाई पनि सम्मान गर्दछु। सम्पूर्ण सुर्खेतका पार्टीका नेतृत्वहरूलाई पनि म सम्मान गर्दछु। अब हामी सबै एकजुट भन्नुपर्दछ। त्यसै गरी माया नर्सिङ होम प्रणालीले हामीलाई यो जाँदाखेरिमा नास्ताको व्यवस्था गरिदिउँला। अब धेरै त के सक्नुहुन्छ यत्रोलाई, तर चियै खुवाउनु पनि हाम्रो लागि ठुलो हुनेछ। त्यस कारण विष्णुबहादुर खड्का दाई, म फेरि पनि तपाईँलाई जोरदार ताली दिन्छु। तपाईँको युनिटलाई, माया नर्सिङ होमलाई म धेरै धन्यवाद दिन्छु। यो गीत 2029 सालमा टेकराज भारतीले नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, उहाँले बजाउनुहुन्थ्यो, प्रेमदेव गिरीले गाउनुहुन्थ्यो, भीमबहादुर कार्कीले। टेकराज दाई तपाईँ त हुनुहुन्न बुवा, तर तपाईँको सम्झना हेर्नुहोस् त जस्ताको तस्तै छ। Thank you.
बहादुर खड्का त्यसै गरी ईश क्षेत्रका प्रभाकर शर्मा अनि प्रकाश ज्वाला तिनैजनालाई फोन गरेको थिएँ। फोनमा उहाँहरूले भन्नुभएको थियो शुभकामना छ कृष्ण भाइ त्यो क्षेत्रको विकासको लागि, त्यसै गरी कविराम पुरी लगायतले पनि मलाई, मैले बिहान सबै सबैलाई सम्पर्क गरेको थिएँ, उहाँहरू सबैलाई म सम्झन चाहन्छु। त्यसै गरी धर्मेन्द्र मास्टरलाई पनि आज बिहान मैले फोन गरेको थिएँ, उहाँले पनि यो कार्यक्रमलाई शुभकामना दिनुभएको थियो। राम्री काँडा रमाइलो ठाउँ भएको छ हर्ष, गौमिती दिदीलाई सोध्छु भयो कति वर्ष? दिदी नमस्कार। 72 वर्ष होइन, अहिले कति वर्ष कि हिउँ जस्तो लाग्छ तपाईँलाई? दिदी पहिला पहिला यसरी रमाएको याद कतिको आउँछ? खुब रमाउनु भयो होइन, तपाईँसँग रमाउँदाखेरि खुब जिस्किने यति मध्ये को जस्तो लाग्छ? ज्वाइँ र सासु भेट भयो, ज्वाइँ र सासु लाग्छ झल्को, अहिले म के हाँसु होइन। तपाईँलाई पहिलाको संस्कृति र अहिलेमा कस्तो छ, कसरी हस्तान्तरण गर्नुपर्छ पुस्तालाई जस्तो लाग्छ? फरकै छ, यसरी बसेर यस्ता झाम्रेदेखि सबै गीत गाएको झल्को आजकल कति वर्ष पछाडि तपाईँले अनुभूत गर्नु? उज्यालोमा यस्तो गरेर गाउनु बजाउनु भन्ने त हाम्रो दिनमा थिदै थिएन, रातिमा मुख छोपेर डराउनु हुन्थ्यो, गाउनेलाई हेर्न पाइन्थ्यो कि नै खुसुक्क उसले देख्ला भन्ने डर कि हाम्रो बुढाहरूले कोही माइती टोलीले देख्ला भन्ने? बुढा भइसकेपछि त कहाँ पाइयो त्यस्तो, पहिला तरुणी छँदा पनि कसैले देख्लान् भनेर आफ्नो इज्जत बचाएर अथवा लाज ढोकेर गाइयो होइन। दर्शकवृन्द, आजकल त विवाह नहुँदै 17 महिना पहिला माया प्रेम चल्छ, त्यतिखेरको हेर्नुहोस् त कस्तो छ। दर्शकवृन्द, यतिखेर गौमती गुरुङ 72 वर्ष कि आमा हुनुहुन्छ, आज म आमा भन्दिनँ, भर्खर कि जवानी हुनुहुन्छ गौमती दिदी, भर्खर कि तरुनी आउँछ झल्को, म कसो गर्यो नि होइन, झल्को आउँछ झझल्ती कुहिलेको जीवन, पुरै कपाल छ खुइलेको, म भन्दिनँ कालै यो दलेको, तै पनि छ जोस साँगर चलेको, दिदीलाई जोस साँगर चलिराखेको छ। मेरो माया आउने जानेलाई आँसु जन्मेको ठाउँमा हामी छौँ, सायद यो पुस्ता एकै ठाउँमा यसरी भेट भएको पहिलोचोटि हुन सक्ला,
यो बाजा गाजा र आधुनिक संसारका माध्यमदेखि सबै सबैसँग हरेक क्षेत्रसँग एकचोटि एकसाथ आएका छौँ र यो छ नम्बर प्रदेशको राजधानी सुर्खेत हामी सांस्कृतिक राजधानीको विकासमा छौँ हामी आर्थिक कायापलटको लागि यो ठाउँबाट सन्देश दिइरहेका छौँ बुवा कस्तो लागिरहेको छ तपाईँलाई अहिले असाध्यै राम्रो आनन्द भएको छ हजुरलाई कस्तो लाग्यो जहिले पनि एक्लै एक्लै घुम्ने आजको साँच्चीकै मलाई एउटा विगतको चाहिँ एउटा अनुभूत भइरहेको छ र म एकदम भावनात्मक हिसाबमा खुसी छु। अनि हजुरलाई कस्तो लाग्यो? मलाई त जमानामा यो चाहिँ बाजा गाजासित गर्रासित आउँथ्यौँ आज मलाई त्यही भान भयो कि आज पनि हामी फेरि बाजा गाजासित चेतनपुरी भाइ यो पुरानो पुस्तासँग हामीसँगै छौँ यहाँलाई कस्तो अनुभूति भएको छ? मलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेको छ। अब यो पुरानो बाजेहरू नाचेको थलोमा आज म पनि आएर नाच्न पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। तर अब गीत अनुसारका चाहिँ कता कता आश पनि लागिरहेछ। यतिखेर पुरान विष्ट यही ठाउँमा जन्मेको यही ठाउँमा नाचेको यही जात्रा हुन्थ्यो पहिला, अहिले कस्तो अनुभूत भएको छ? अहिले धेरै राम्रो छ। सबैभन्दा पहिला मलाई कस्तो लाग्छ भने आज स्वर्गभन्दा नै अझ प्यारो लागेको छ यो ठाउँ। यो ठाउँले के गरेको छ, नामै राम्री गाना रमाइलो डाँडा माया भयो को नजिक को टाढा भन्ने शीर्षक छ। 2052 साल फागुन 22 गतेको दिनमा यो गीत प्रेमदेव गिरी मेरो घरमा रचेको गीत हो। राम्री कडा रमाइलो गाउँमा पहिरो गयो मै बस्ने ठाउँमा, राम्री कडा रमाइलो गाउँमा पहिरो गयो म बस्ने ठाउँमा, राम्री कडा रमाइलो गाउँमा पहिरो गयो म बस्ने ठाउँमा। आज अब एकछिन भन है भन्दा डर लाग्छ, उता त अब डर लाग्छ, यो डरै डरले पनि अझै खतम भइसक्यो। यो डरलाई सबैले हटाएर यस्तै कार्यक्रम सधैँ ल्याउन पाऊँ भन्दै म नमस्कार गर्छु। विश्वको यो तितो सत्य वास्तविकता यही हो, तर आज हाम्रा बुढाबुढी आमा बुवाहरू हाम्रा अग्रज कलाकारहरू संसारकर्मी खेलकुदका क्षेत्रका विशिष्ट व्यक्तित्व खेलाडीहरू समाजसेवी कर्मचारी सबै सबै यहाँ छौँ हामी धेरै खुसी छौँ। यतिखेर मैले कुलमान नेपालीलाई आफ्ना दुई शब्द राखिदिनको लागि हार्दिक आग्रह गर्दछु। म एबिसी टेलिभिजन अन्तर्गत इन्डियन ग्रुपका स्रष्टाहरू लगायत कार्यक्रम सञ्चालक सुर्खेती माटोमा जन्मिएर सुर्खेतलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र लगायत मेची महाकाली हिमाल तराईमा हरेक बोलीमा सुर्खेत भनेर नाम आउँछ मुखारविन्दबाट उहाँलाई कृष्ण कणेल उहाँलाई म सुर्खेती कलाकारको तर्फबाट बागिना समूहको तर्फबाट सिङ्गो मध्यपश्चिमका सबै कलाकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तारी बुझाउनुहोस्। सुर्खेतमा जन्मिएर काठमाडौँमा बसेर जुन आफ्नो स्ट्रगल गरिरहनु भएको छ र देशको सामाजिक सांस्कृतिक राजनीतिक हरेक कुरालाई समेटेर जनतालाई जुन पीडा परेका जनताहरू चाहे बाढी पीडित होस् चाहे भूकम्प गएका पीडित हुन् तिनको घर दैलोमा गएर आज उनका कथा व्यथालाई प्रत्येक जनमानसमा जुन सुनाउनु भएको छ देखाउनु भएको छ त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र सुर्खेत कला र संस्कृतिको उर्वर भूमि हो। यहाँका छ्याउरे नाचहरू यहाँका सिङ्गारी नाचहरू यहाँका सोरेटी नाचहरू यहाँका सरङ्गी नाचहरू आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचलित छन्। सुर्खेत यस्तो ठाउँ हो जुन ठाउँमा विशिष्ट कलाकारहरू जन्मिएको ठाउँ हो। यहाँका मान्छेले खेलेको चलचित्र बन्दकी बाटुली गोर्खापट्टन जस्ता फिल्महरू नेपालमा सुपर डुपर भए त्यो सुर्खेतको पहिचान हो। त्यसै गरी नेपालको हरेक लोकनृत्य प्रतियोगितामा 2029 सालदेखि 2072 साल असार 18 गतेसम्म 21 चोटि फर्स्ट भएछ सुर्खेत अल नेपालमा।
यो सबै दिन हाम्रो अग्रज गुरुहरुको मेरा साथीहरुको र सुर्खेतवासीको देन हो यो व्यक्तिगतमा होइन त्यसैले यो संस्कृति संस्कार परम्परा र रीतिरिवाजलाई जोगाइराखौँ र हाम्रो संस्कृति भनेको त्यो भेरी नदी जस्तै बग्ने अविरल चिज हो यो संस्कृतिलाई कहिले पनि नबिर्सिनु र नेपालको यो एबिसी टेलिभिजन इन्डियन ग्रुपले जुन एउटा संस्कारलाई संस्कृतिलाई कलाकारलाई उजागर गरी काम गरेको छ त्यसप्रति म आभार व्यक्त गर्दै सधैँ यो इन्डियन ग्रुपलाई सफलताको कामना पुगोस् भन्दै स्वर्गीयको बाल बस्नेतलाई पनि म यहाँबाट सम्मान गर्दछु टेकराज भारतलाई सम्झिन्छु सबैलाई सम्झिँदै पदम खड्कालाई सम्झिन्छु सबैलाई सम्झिँदै यो गीत सुर्खेत बुलबुले ताल मायामय सानो हुनाले ताल तल छ हामी गोठी खानाको डाँडोमा छौँ पहिलाको सदरमुकाममा स्वीकार्नुहोस् यो सुर्खेत बुलबुले ताल राम जी ले मी तेरी आए किस किन्ता को